imagecover.com। नेपाल प्रहरीको बहालवाला प्रहरी नायब निरीक्षक योगेन्द्र राज थपलिया मृगौला तस्करीको आरोपमा पक्राउ परेका छन्। थपलियाले प्रहरीकै पूर्व हवलदार समेतको मिलोमतोमा विगत केही वर्षदेखि मृगौला तस्करी गर्दै आएको खुलासा भएको हो। उनलाई हाल महानगरीय प्रहरी वृत्त महाराजगंजको टोलीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। पकेटमार होस् या चोरी डकैती, जुनसुकै काण्डमा पनि पक्राउ परेका व्यक्तिलाई तत्काल पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने प्रहरीले यो घटना भने गुपचुप राखेको छ। महाराजगंज वृत्तका प्रहरी नायब उपरीक्षक फणीन्द्र परसाईले घटनाको अनुसन्धान भइरहेकोले केही बताउन नमिल्ने जानकारी दिनुभयो। थपलियाले विभिन्न व्यक्तिलाई ललाई फकाई भारतमा लगी मृगौला बेच्ने गरेको उजुरीको आधारमा प्रहरीको फन्दामा परेका छन्। चारजना संलग्न उक्त समूहले काभ्रे जिल्ला घर भई हाल चाबैल बस्ने मनमैजू स्थित एक खाजा घरमा काम गर्दै आएका विष्णु खड्गालाई मृगौला बेचे बापत मोटो रकम हात पर्ने भन्दै भारत पुर्याएका थिए। खड्काले यो समूहले आफूलाई वीर अस्पताल नजिकै रहेको अनमोल क्लिनिक एन्ड डायग्नोसिस सेन्टरमा लगी स्वास्थ्य परीक्षण गराएपछि बेहोस बनाई भारत पुर्याएको बताउनुभयो। त्यो रमेश त्यहाँबाट नारायण पराजुली र रमेश आएर मलाई फकाउने ऊ गर्ने त्यहाँ यति पैसाले के पुग्नु भनेर भन्ने फकाएर बाइकहरू गाडीहरू किनिदिन्छु, तँलाई मोबाइल लुगाहरू किनिदिन्छु भनेर भन्नुभयो। वीर अस्पताल भन्दा यतापट्टि त्यो किडनीहरू सबै चेक बुट गर्ने ठाउँमा मलाई चेक गर्यो। त्यहाँबाट चेक गरिसकेपछि लास्टमा चाहिँ मलाई यहाँ सुई हालेर भन्न निगाटा लागेपछि बाहिर आएपछि मलाई केही पनि थाहा भएन। थाहा नभएपछि मलाई उहाँ सुनौली भन्ने बटन पुगेपछि चाहिँ मलाई टक्क होस आयो। त्यहाँबाट मैले दाइहरूलाई बुवाहरूलाई फोन गर्छु भन्दाखेरि उनीहरूले मारेर फालिदिन्छु, मलाई फोन नगर कसैलाई पनि कसैलाई नि केही भन्नु पर्दैन भन्नुभयो। यता विष्णु हराएपछि उनका परिवारले थपलियाले नै आफ्नो भाइलाई बेपत्ता पारेको भन्दै उजुरी दिएपछि प्रहरीले थपलिया र पूर्व प्रहरी हवलदार थनित सिंह गुरुङ, रमेश कार्की, नारायण पराजुलीलाई पक्राउ गरेको हो। उनीहरूलाई मानव ओसार पसार तथा बेचबिखन मुद्दामा अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले बताएको छ। सामान्य घटनाका आरोपीलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने प्रहरीले मानव अङ्ग तस्कर जस्तो जघन्य अपराधमा संलग्नलाई सार्वजनिक गर्न हिचकिचाएको देखिन्छ। यसले तस्करीमा पहुँचवालाकै पनि संलग्नता छ कि भन्ने प्रश्न जगाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन उत्तम मानन्द र योगेश लामाका साथ दीपक श्रेष्ठ, काठमाडौँ। For more news and updates, subscribe, like and follow.